पनि बट यो फर्मुलाबाट चाहिँ बरु मलाई सबै फर्मुला चाहिँ डिराइभ गर्न आयो त बरु नै यो भनेपछि हैन मैले भने कम्बाइन्ड ग्यास इक्वेसनबाट गरेन हेर त्यहाँ एउटा अर्को मेथड सिकाउँछु म कम्बाइन्ड ग्यास इक्वेसनबाट पनि आइडियल ग्यास निकाल्न मिल्छ है जस्तै हामीसँग के छ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम हैन एउटा यो भयो अथवा भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर लेख भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर है भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु T by P and PV is directly proportional अथवा V equals to KT by P V equals to KT by P यहाँ है KT by P अब यसो हेर्यो भने तिमीहरूले यो K लाई R लेख्न मिल्छ के K equals to R if 1 mole of every gas is taken under consideration if 1 gram mole of every gas is taken under consideration K भनेको R हुन्छ if 1 gram mole of gas is taken 1 gram mole of gas is taken 1 gram mole of gas is taken है gas is taken भनेपछि के भयो P equals to RT अथवा PV equals to RT भयो बुझ्यौ कि नहीं if 1 gram mole of all gas is taken then PV equals to RT oh so n mole को लागि के हुँदो रहेछ PV equals to nRT n mole को लागि के हुन्छ PV equals to nRT हो सब विषय यसरी आउँछ है हेर त योबाट बोयल्स लबाट V is inversely proportional to pressure चार्ज लबाट भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर यो दुईटालाई कम्बाइन गरेर जोड दियो V is directly proportional to T by P V equals to KT by P हो K equals to R कतिखेर if 1 gram mole of all gas is taken under consideration त्यो बेलामा के भन्नु मिल्छ PV equals to RT भन्नु मिल्छ अनि सो n mole को लागि कति हुन्छ PV equals to nRT for n mole PV equals to nRT हुन्छ so in this way you can derive PV equals to nRT पनि चार्ल्स ल र बोयल्स लबाट एभोगाड्रोस लबाट नगरे पनि यताबाट गर्दा पनि प्रब्लम त हुँदैन केही पनि खास नम्बर मार्क्स फुलै आउँछ ल अब आज अलिकति अगाडि पढौँ आइडियल ग्यास त सबै भइसक्यो व्हाट इज युनिभर्सल ग्यास कन्स्टेन्ट व्हाट आर द भ्यालुज अफ इट्स भ्यालु इन डिफरेन्ट युनिट्स हैन व्हाट आर इट्स भ्यालु इन डिफरेन्ट युनिट्स युनिभर्सल ग्यास कन्स्टेन्ट भनेको के हो एकचोटि यहाँ हेर सबैले PV equals to nRT PV equals to nRT nRT PV equals to nRT यो थाहा छ हामीलाई R equals to के भयो PV by NT R equals to PV by NT NT PV by NT ठीक छ सो R कांस्टेंट R को भ्यालु निकाल्ने हो R डिफाइन गर्न लाग्छु कि मैले अब P भनेको फोर्स बाइ एरिया P भनेको भोल्युम भनेको एरिया इन्टु डिस्टेन्स हो कि हैन भोल्युम भनेको एरिया इन्टु डिस्टेन्स हुन्छ कि हुँदैन हुन्छ बाइ NT एरिया क्यान्सल्स F into D भनेको के वर्क डन हो कि हैन यो लेखे हुन्छ है W equals to F into D equals to W यो थाहा छ होला नि सबैलाई के F into D equals to W by NT so what is R is W by NT it's work done per mole per Kelvin R is defined as work done per mole per Kelvin so universal gas constant R is defined as work done per mole per Kelvin it's a work done per mole per Kelvin work done हैन per mole per Kelvin work done per mole per Kelvin ल per mole per Kelvin
It is defined as work done per mole per Kelvin. It is denoted by R and its values are this. अब R को भ्यालु निकाल्न सिकाउँछु म एउटा भ्यालु चाहिँ अरु चाहिँ नआए पनि एउटा भ्यालु चाहिँ निकाल्न सिकाउँछु भयो यो लेख्यो ह अब R को भ्यालु चाहिँ लेखिराख अब कसरी निकाल्ने म एकचोटी सिकाउँछु अब सुन मोल भनेको के हो नम्बर अफ मोल n भनेको के हो हिजो मैले भने कि भने न n भनेको ह n भनेको नम्बर अफ मोल्स है अब यो सब मेटाइदिउँ n भनेको नम्बर अफ मोल्स भनेको मास इन ग्राम बाइ मोलिकुलर मास यो थाहा हुनुपर्छ मास इन ग्राम बाइ मोलिकुलर मास भन्दै थिएँ मैले मास इन ग्राम बाइ भन्नुभएको थियो मोलिकुलर मास ओके मोलर मास अथवा यहाँ म मोल मास लेख्छु त्यो भनेको मोलिकुलर मास हो अब के थाहा हुनु पर्यो भने जहिले पनि एनटीपीमा एट एनटीपी मा 1 मोल अफ ग्यास भनेको 22.4 लिटर हुन्छ के एट एनटीपी 1 मोल अफ ग्यास इक्वल्स टु 22.4 लिटर जहिले पनि 1 मोल अफ ग्यास इक्वल्स टु कति 22.4 लिटर 1 मोल इक्वल्स टु 1 मोल अफ ग्यास बराबर ग्यास इक्वल्स टु 22.4 लिटर यो लेख्दै जाऊ है इक्वल्स टु 22.4 लिटर यो थाहा हुनै पर्छ 1 मोल अफ ग्यास इक्वल्स टु 22.4 लिटर है जहिले पनि एट एनटीपी 1 मोल अफ ग्यास इक्वल्स टु 22.4 लिटर त्यो हुनु पर्यो अब यहाँ हेर म यतिमा लेख्छु कि म यहाँ क्लियर गराइदिन्छु एउटा कुरा अनि त्यसपछि अगाडि बढाउँला अब यहाँबाट तिमीले मलाई भन एनटीपी मा प्रेसर कति हुन्छ ह 716 1 एटीएम राखौँ अहिले 1 एटीएम मा लियौँ 1 एटीएम आइहाल्यो प्रेसर ठीक छ अनि 1 मोल अफ ग्यास भनेपछि यान कति भयो 1 मोल भयो यान इक्वल्स टु 1 मोल प्रेसर 1 एटीएम यान 1 मोल वोल्युम हाउ मच 22.4 लिटर 22.4 लिटर PVNR टेम्परेचर कति टेम्परेचर 273 केल्विन 273 केल्विन है देन युज PV इक्वल्स टु nRT यहाँबाट R को भ्यालु निकाल कति हुन्छ 0.0821 0.1242 huh So R के value 62.35 आएछ आउँदैन नि कसरी आउला सर 0.0820 आयो हो त्यति आउँछ 0.0821 आउँछ PVNR लगाउने यहाँबाट हेर प्रेसर दिएको छु मैले 1 एटीएम यसलाई एमएम मा चेन्ज नगर्ने यो भ्यालु आउनु पर्छ यो फर्स्टको PVNR लगाएर R निकाल त कति आउँछ
0.082 0.082 हो एनआरटी भनेपछि पीभी इक्वल्स टु एनआरटी आर भनेको के भयो पीभी बाइ एनटी भयो पीभी बाइ एनटी ठीक छ प्रेसर कति 1 भोल्युम कति 22.4 यहाँ राख भ्यालु 22.4 एन भनेको कति 1 भयो एन भनेको कति भयो 1 भयो अनि टी भनेको कति 273 त्यहाँ एन भनेको 1 भयो टी भनेको 273 यहाँबाट आर भनेको कति आउँछ अब 0.82 0.821 आउँछ लिटर एटीएम पर मोल पर केल्भिन आउँछ है युनिट पनि थाहा हुनुपर्छ लिटर एटीएम पर मोल पर केल्भिन लिटर एटीएम पर मोल पर केल्भिन यति आउँदो रहेछ हेर त आर इक्वल्स टु पी बाइ एनटी 22.4 बाइ 273 0.0821 लिटर एटीएम पर मोल पर केल्भिन आउँदो रहेछ 0.081 लिटर एटीएम पर मोल पर केल्भिन आउँदो रहेछ बुझ्यो आरको भ्यालु यो भ्यालु चाहिँ केमिस्ट्रीमा चाहिने हो विथ युनिट यो थाहा पाउनु पर्छ दिस भ्यालु यु हेभ टु नो विथ युनिट है गट इट हजुर यस सर ओके के छ कन्फ्युजन अनि अरु भ्यालु चाहिँ यति जान्ने मात्रै अरु भ्यालु चाहिँ यति जाने हुन्छ यो भ्यालु चाहिँ याद गर्नुपर्छ 0.0821 लिटर एटीएम पर मोल पर केल्भिन इज द भ्यालु अफ आर रिक्वायर्ड इन केमिस्ट्री ल ठीक छ अब अरु यो मैले भनिसके होला यो स्कुल इन्फर्मेसन भनेर त्यो 1 प्रेसर भनेको सरी प्रेसर एट एसटीपी अर एनटीपी जे भए पनि हुन्छ 1 एटीएम हैन यो भनेको 760 एमएम पर जी अल्सो इक्वल टु 764 है यो भनेको यति हो टेम्परेचर 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन हो अनि एट एसटीपी अर एनटीपी 1 मोल अफ ग्यास अक्युपाइड 22.4 लिटर मैले अगाडि नै भनिसके आर भ्यालु निकाल्नु भनेको भनेन 1 mole of any gas at STP equals to 22.4 liter. So this is all about ideal gas equation. So what is ideal gas? The gas which follows ideal gas equation is called ideal gas. Question लेखा तब अब अलिअलि हो म बिचारवटा एक दुईवटा क्वेशन लेखा त लेखिरहेछौ यस सर भन्नु ल क्वेशन कहाँसम्म लेखा थिएँ मैले पहिला क्वेशन्स Using combined gas equation, find ideal gas equation. Define ideal gas. Your ideal gas the gas which follows ideal gas equation under all condition of temperature and pressure is called ideal gas, right? The gas which follows ideal gas equation under all condition of temperature and pressure is called ideal gas. So let's question define ideal gas. Define ideal gas. And derive PV equals to nRT. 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 और को क्वेश्चन लिखा define universal gas constant. Define universal gas constant.
and write the values of R. Write the values of R. ल अब यो क्वेशन हेरौँ यति होमवर्क है यो चाहिँ डेरिभेसन क्वेशन नंबर 1 आयो सके छ स्लाइड वेट है wait Okay, question number 1. A carbon dioxide, very important question. A carbon dioxide fire extinguisher of 5 liter capacity contains 4.4 gram of carbon dioxide. What volume of gas could this deliver at NTP? ल कसरी गर्ने भन त कसैले खै कोही रेस्पोन्स गर्दैन ल सुन अब कार्बन डाइअक्साइड कोही सुनिरहेछ मलाई सर दुईटा मेथड छ तिमीहरूले एकचोटि पीबीएनआरटी लगाएर गर्न सिकाउँछु अनि अर्को मेथड पनि सिकाउँछु है दुईटै मेथड सिकाउँछु ल कार्बन डाइअक्साइड फायर एक्सटिङ्ग्विसर हो यो एउटा फायर एक्सटिङ्ग्विसर हो कार्बन डाइअक्साइडको हो यसको क्यापेसिटी कति छ 5 लिटर यसको क्यापेसिटी कति छ 5 लिटर यसमा चाहिँ कति ग्राम अथवा कति केजी उ हालेको छ ग्यास हालेको छ 4.4 केजी सर 3 लिटर हैन कति 3 छ क्वेशनमा 3 लिटर रहेछ सरी म त यहाँ 5 देखिरहेको ल क्वेशनमा मैले 5 जस्तो लगाएको थिएँ ल 3 लिटर रहेछ 3 लिटर है कार्बन डाइअक्साइड फायर एक्सटिङ्ग्विसर अफ 3 लिटर क्यापेसिटी contains कति केजी अफ कार्बन डाइअक्साइड 4.4 केजी यसको 3 लिटर क्यापेसिटी यो भित्र 4.4 केजी अफ कार्बन डाइअक्साइड छ व्हाट भोल्युम अफ ग्यास कुड दिस डेलिभर एट एनटीपी भनेपछि अब यो केसमा एनटीपी कि दिएको छ एनटीपी मा तिमीहरुलाई के थाहा छ भन्नु प्रेशर 1 atm प्रेशर थाहा छ अनि जस्तै स्मल एन भनेको जहिले पनि स्मल एम बाइ क्यापिटल एम गिवन मास बाइ मोलिकुलर मास हुन्छ के गिवन मास बाइ मोलिकुलर मास है स्मल एन इक्वल्स टु स्मल एम गिवन मास बाइ मोलिकुलर मास है बुझिरहेको अब एनटीपी मा टेम्परेचर थाहा छ प्रेशर थाहा छ भनेपछि स्मल एन थाहा छ हामीलाई किन गिवन मास यहाँ हेरेर कति छ 4.4 केजी दिएको छ अनि कार्बन डाइअक्साइडको ठुलो एम कति त्यो पनि थाहा छ भने एन निकाल्न सकिन्छ आर थाहा छ हामीलाई आर जहिले पनि आर 0.0821 लिने यसमा आर जहिले पनि कति लिने आर इक्वल्स टु 0.0821 लिटर एटीएम पर मोल पर केल्विन लिने पर मोल पर केल्विन लिने है यो लिँदाखेरि आर को भ्यालु भोल्युम जहिले पनि लिटरमा लिने भोल्युम जहिले पनि लिटरमा प्रेशर जहिले पनि एटीएम मा टेम्परेचर केल्विनमा लग्ने ठीक छ टेम्परेचर कति दिएको छ तिमीहरुलाई थाहा भइहाल्छ प्रेशर कति हो 1 एटीएम टेम्परेचर 273 केल्विन यहाँ निकाल्न सक्छौ यहाँबाट R थाहा छ so you have to find volume from here first this volume is the capacity of cylinder not the volume of CO2 gas
This volume is the capacity of cylinder, not the volume of CO2 gas. So from here find the volume of CO2 first and त्यसपछि अरु स्टेप गर्नुला भोल्युम कति आउँछ ल फाइन्ड गरौँ So N को mass in gram by molecular mass को के गर्नु भन्नु छ त्यो यहाँ mass in gram by molecular mass 4.4 kg देछ नि CO2 भनेपछि यहाँ र CO2 भनेपछि कार्बनको कति हुन्छ मोलिकुलर मास निकाल्ने तरिका थाहा छ कि नै 12 प्लस 32 अक्सिजनको 16 हुन्छ दुईटा अक्सिजन छ 12 प्लस 32 44 हुन्छ 44 ग्राम हुन्छ है भने स्मल एम र क्यापिटल एम स्मल एम भने कति भयो गिवन यसलाई केजी मा कन्भर्ट गर्नु पर्ला नि हैन केजी ला ग्राम मा लग्ने केजी ला ग्राम मा 4.4 केजी भने कति ग्राम भयो 400 कति 440 होला 4400 ए 4400 डिवाइड बाइ अनि एम भने कति भयो क्यापिटल एम भनेको 44 यहाँबाट एन आएन अनि यहाँबाट बी निकाल एनआरटी लगाएर कति आयो बोलौं 2241.33 22 से त्यति नै आउँछ होला ठिकै छ लिटर हो कि हैन यस सर ओ अब त्यति भोल्युम नै डेलिभर गर्न सक्दैन हेरे एउटा कुरा भन्छु म यहाँबाट भोल्युम निकाल त्यति भोल्युम नै डेलिभर गर्न सक्दैन टू कति 41.33 33 हो यति लिटर आयो अरे ओके यति आएपछि ए सबैको आयो कि आएन भन त सबैको आउनुपर्छ फेरि आयो सर सबको आयो आयो सर ल अब सबको यति आएपछि अब यहाँनिर सुन एउटा कुरा म तिमीहरूलाई गर्छु अब यो केसमा जस्तै यो सिलिन्डर हो भने सिलिन्डर एक्सटिङ्ग्युसरमा जति भोल्युम छ नि टोटल भोल्युम चाहिँ यसले डेलिभर गर्न सक्दैन कि यसले डेलिभर गर्न सक्दैन इट क्यान ओन्ली डेलिभर द भोल्युम एक्सेप्ट द भोल्युम अफ सिलिन्डर सो भोल्युम डेलिभर्ड इक्वल्स टु भोल्युम डेलिभर्ड इक्वल्स टु कति टोटल भोल्युम टीबी टोटल भोल्युम माइनस भोल्युम अफ सिलिन्डर गर्ने माइनस भोल्युम अफ सिलिन्डर गर्ने ल कति आयो भन त त्यति नै आन्सर हो भोल्युम डेलिभर्ड इक्वल्स टु टोटल भोल्युम माइनस भोल्युम अफ सिलिन्डर अघिको आन्सर -3 गर्नु सर हो एक्ज्याक्टली अघिको आन्सर -3 2238.33 ठिक छ एकदम ठिक छ 537 पनि आउँछ अर्को मेथडबाट 2237 आउँछ यसबाट अलिकति फरक आउँछ 2237 आउँछ अर्कोबाट अहिले म सिकाउँछु अर्को मेथड नभए यही मेथड गर अर्को मेथड पछि सिकाउँछु म यो चाहिँ सारी राख यो मेथड चाहिँ यो मेथड सारी राख हुन्छ 2238 पॉइन्ट कति आयो त्यति आयो यो चाहिँ सारी राख अनि यो तलपट्टिको क्वेशन गर्ने है अर्को क्वेशन गर्ने म सिकाउँछु यो पहिला यो सारी राख सबैले सारी एक मिनेट दिन्छु म सारा अनि भयो भने भन्नु
भयो भयो सर यहाँ अलिकति डिस्टर्बेन्स भयो सो सरी फर द्याट सर त्यो फाइनल एन्सर भनेको चाहिँ त्यति भोल्युम चाहिँ के भन्छ आउटपुट हो सर है तिमीहरूले एउटा कुरा बुझेको छैन जस्तै मानव म एउटा कुरा बुझाइदिन्छु जस्तै यहाँ तिमीहरूसँग के छ यो मानव ल एउटा सिलिन्डर छ अथवा फायर एक्सटिङ्ग्विसर छ हो यो फायर एक्सटिङ्ग्विसर हो भने यसमा यदि ग्यास प्रेसरले बसेको छैन भने हैन ग्यास बाहिर निक्लिन्न के ग्यास कतिखेर प्रेसरमा बस्छ जब यसको टोटल भोल्युम यसले अकुपाई गरेको हुन्छ यदि 3 लिटर इज द टोटल भोल्युम अफ सिलिन्डर देन 3 लिटर भन्दा बढी भोल्युम छ भने मात्रै यसले डेलिभर गर्न सक्छ नत्र भने एटलिस्ट 3 लिटर त्यो ग्यासमा हुनै पर्छ एटलिस्ट 3 लिटर त्यो ग्यासमा हुनुपर्छ कि पर्दैन हुनुपर्छ सर इलास्टिकको लागि नहो भने चाहिँ आउँदैन हैन सर त्यही भएर यो 3 लिटर चाहिँ घटाएको हो के यसले सबै भोल्युम डेलिभर गर्न सक्दैन इट क्यान डेलिभर अल द भोल्युम एक्सेप्ट 3 लिटर ओके यसरी गर्दा पनि हुन्छ अब यता हेर यो बुझाउँछु 1 मोल अफ एनी ग्यास एट एनटीपी इक्वल्स टु 22.4 लिटर हो अब 1 मोल भनेको 44 ग्राम किन राख्यो तिमीहरूले बुझेको छैनौ यो पछि जिसरले पढाएपछि बुझ्छौ त्यही भएर यो एक्सप्लेन गर्दैन म अहिले पछि जिसरले पढाएपछि एक्सप्लेन गर्छु ल यो क्वेशन गर अब यो क्वेशन गर त एकचोटी 2 मिनेट टाइम दिन्छु सर सो n को भ्यालु 1/16 राखेर गर्ने है सर हो यहाँ यान निकाल्न गाह्रो हुन सक्छ है धेरैलाई त्यही भएर मैले क्वेशन दिएको पीवी इक्वल्स टु एनआरटी सुन है पीवी इक्वल्स टु एनआरटी एनआरटी यान भनेको के हो नम्बर अफ मोल्स हो नम्बर अफ मोल्स कसरी पत्ता लगाउने स्मल एम बाइ क्यापिटल एम गिवन मास बाइ मोलिकुलर मास हो प्रेसर थाहा छ प्रेसर केमा लगाउनुपर्छ एटीएम मा है जहिले पनि टेम्परेचर केल्भिनमा लगाउनुपर्छ प्रेसर एटीएम मा राख्ने एमएम मा राखेर मिल्दैन किनभने आर को भ्यालु 0.0821 लिँदैछ तिमीहरूले आर को भ्यालु 0.081 लिँदाखेरि त्यहाँ लिटर एटीएम पर मोल पर केल्भिन छ कि छैन सो त्यही भएर प्रेसर आइहाल्यो भोल्युम आइहाल्यो यहाँबाट अब प्रेसर आइहाल्यो याम थाहा छ आर भने कति 0.081 टेम्परेचर कति
27 डिग्री सेल्सियसलाई केल्भिनमा लग्ने निकाल्ने सर कति आउँछ सर 2.33 into 2.33 into 10 2.33 into 10 to the power of -3 ल अब यहाँ हेर सोलुसन हेर टेम्परेचर इक्वल्स टु 27 डिग्री सेल्सियस इक्वल्स टु 300 केल्भिन ठीक छ प्रेसर एटीएम मा लगाउने भनेको छु मैले प्रेसर इक्वल्स टु 750 by 760 एटीएम 0.9868 एटीएम 4.15 कति आएछ मास भनेको 1 ग्राम मोलिकुलर मास अफ CH4 कसैलाई पनि मोलिकुलर मास निकाल्न नआउन पनि सक्छ हेर CH4 मोलिकुलर मास भनेको सम अफ एटोमिक मास कार्बन 12 हुन्छ हाइड्रोजन 4 हुन्छ 12 4 16 त्यसपछि पीवी को एनआरटी लगाउने पीवी भनेको याम एन भनेको याम बाइ याम भयो हैन अनि आरटी भइहाल्यो अनि भोल्युम निकाल्ने यहाँबाट 1.56 लिटर आउँछ आरको भ्यालु यही हाल्नुपर्छ आइ गएन सर त्यो तल 16 कसरी हो ए 16 भनेपछि यहाँ मोलिकुलर मास छ यहाँ के गर्छन् केटाहरु हेर न यो एम भनेको क्यापिटल एम भनेको के हो 16 हैन यहाँ छ त यस सर प्रेसर तल डिवाइड गर्दै गई प्रेसर यो डिवाइड गर्दै पीवी इक्वल्स टु एमआरटी पीवी इक्वल्स टु एनआरटी भनेको एम बाइ एमआरटी एम बाइ एमआरटी हजुर सर आयो 1.559966 हो ठीक छ अनि भोल्युम भनेको के हो भोल्युम हामीले निकाल्नु पर्ने हो मास बाइ अथवा एमआरटी बाइ पीएम एम भनेको कति स्मल एम भनेको कति 1 दिएकै छ आर भनेको भ्यालु यहाँ राखे 0.0821 टी भनेको 300 क्यापिटल एम भनेको कति 16 यहाँ गिभन छ अथवा हामीले आफै निकाल्न सक्छौँ यो CH4 को आफै निकाल्न सकिन्छ जसको पनि जस्तै H2SO4 कति हुन्छ निकालेर देखाउ त मलाई यस जसले क्वेशन गर्यो त्यसले निकालेर देखाउ कति हुन्छ H2SO4 को एम मोलिकुलर मास यो सबै एटोमिक मास जोड्दिने हैन अनि एम भनेको 98 अनि पी भनेको यहाँबाट एटीएम मा लगाउँदाखेरि आयो 1.56 लिटर दिस इज द वे टु सल्भ द न्यूमेरिकल अंडरस्टुड यस सर हाँ यस सर ओके Q equals to MRT M by MRT so next question गर सबैको भयो कि भएन यो क्वेशन साह्रो पहिला भेरी इम्पोर्टेन्ट Spherical balloon of 21 centimeter diameter is to be filled with hydrogen at NTP from a cylinder containing the gas at 20 atm and 27 degrees Celsius. The cylinder can hold 2.82 liter of water at NTP. Calculate the number of balloons that can be filled up. Your question, sir. ल अब टाइम यो सारे तिमीहरुले सारे So screenshot down. ल स्क्रिनशट लिए पनि हुन्छ ल आज यो क्वेशन मात्र ल्याउँछु म यसको सोलुसन गर्न भ्याउँदिन ल सी यू टुमरो है एकैछिन सर ल सारा तिम्रो सारा यसको आन्सर कति आयो त भन्नु न 10 आन्सर 10
भयो सार्यो यो क्वेसन गरेर ल्याउने भोलि भोलि कसले सक्छ यो क्वेसन गरेर ल्याउने अब लेस देन 1 मिनट इज लेफ्ट हैन सो द्याट्स वाइ मिटिङ सक्यो भने उ गर्नु ओके सर जोइन नगर्ने है अब यो भ्याइदिन आज गराएर ल थ्याङ्क यू भेरी मच सी यू टुमोरो ओके सर